जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट सतर्क रहन आम नागरिकलाई आग्रह गर्नुभएको छ। नेपाल भारत खुल्ला सिमाना भएका कारण यसबाट बच्नका लागि वीरगंज महानगरपालिकाले भन्सार क्षेत्रमा हेल्थ डेस्क सञ्चालन गरे तापनि त्यो प्रभावकारी नभएको स्वीकार्दै सहायक प्रमुख जिल्ला अधिकारी बस्नेतले अब केही दिनमा हेल्थ डेस्कमा चाहिने अत्यावश्यक सामग्रीहरू ल्याइने बताउनुभयो। हामीले उद्देश्य अनुसारले चाहिँ सञ्चालनमा आउनु सकेको छैन भन्ने गुनासो सबैतिरबाट आएको छ। हिजै हामीले बैठकमा त्यो विषयमा विशेष चाहिँ केन्द्रित भएर हेल्थ डेस्कलाई अलिकति व्यवस्थित र प्रभावकारी बनाउने सन्दर्भमा केही निर्णय गरेका छौँ। जस्तो अब त्यसमा चाहिँ औषधिको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने, के अरे हात धुनलाई साबुन पानीको व्यवस्था गर्ने, र यदि शङ्कास्पद व्यक्ति फेला पऱ्यो भनेदेखि चाहिँ तुरुन्तै हस्पिटलमा पठाउनको लागि एम्बुलेन्सको व्यवस्था गर्ने। कोरोना भाइरसको औषधि पत्ता लगाउन नसकिएकाले सामान्य ज्वरो र रुगाखोकीको उपचार गर्ने गरेको नारायणी उपक्षेत्रीय अस्पतालले जनाएको छ। विश्वव्यापी अहिलेको के देखिया छ भने कुनै पनि भाइरल ज्वरोमा जस्तो कोरोना भाइरसकै कुरा गर्नुहुन्छ भने कोही देखिहाल्यो भने पनि सामान्य भाइरल ज्वरोको रूपमा इलाज गर्ने हो। जस्तो उहाँलाई अघि भने जस्तो आइसोलेसन वार्डमा राख्ने हो। हामीसँग अहिले 5 बेडको आइसोलेसन छ अस्पतालमा। आइसोलेसनमा राख्ने, ज्वरो ठिक गर्ने, निमोनियाका लक्षणहरू जे छ त्यो ठिक गर्ने, श्वास प्रश्वास ठिक गर्ने। कोरोनाबाट बच्न स्थानीय तहहरूले सीमा नाकामा कडाइ गरेको बताएका छन्। मान्छेहरू अर्डर गर्छन् इन्डियातिरको या तपाईँको विदेशतिरको, उहाँहरूलाई त विदेशतिरको त इमिग्रेसन अफिस छ, पहिला त यहाँ बोलाइन्छ होइन। यहाँ छुटेको मान्छे इमिग्रेसन अफिसमा गएपछि उहाँबाट पनि जब त्यो पासपोर्टमा लाग्छ नि, उहाँ रुजु गर्नुहुन्छ, त्यति बेला उहाँले त्यो यहाँको रिपोर्टको या चेक जाँचको ऊ माग्नुहुन्छ, टिकट माग्नुहुन्छ। यदि भएको छ भने त्यहाँबाट ओके गर्नुहुन्छ, भएछैन भने यहाँ पठाउनुहुन्छ। यहाँ पठाएपछि हामीले चेकअप गरेर पठाउँछौँ। नेपाल भारतको सीमा नाकामा ओहोर दोहोर गर्ने नागरिकलाई सुरक्षा अपनाउन परामर्श समेत दिने गरिएको छ। पर्साबाट दीपक चौरासियाको रिपोर्ट।